दर्शकबिन नमस्कार। आज हामी स्थलगत रिपोर्टिङको क्रममा अपिहिमाल गाउँपालिकाको सिद्ध मकरीकोट पदमार्ग पुगेका छौँ। यहाँहरूलाई सम्भवतः देशकै सबैभन्दा लामो र नमुना सिद्ध मकरीकोट पदमार्गको अवधारणादेखि आकर्षक पदमार्ग निर्माणको भौतिक, आर्थिक, प्राविधिक, ऐतिहासिक लगायत अरू विविध पक्षबारे जानकारी गराउँदैछौँ। दार्चुला सदरमुकाम खलङ्गादेखि 23 कोस टाढा रहेको अपिहिमाल गाउँपालिकाभित्र साबिकको खण्डेश्वरी र घुसा गाविस पुरै र गुल्जर र सितोला गाविसको केही भाग समेटेर 6 वडामा विभाजन गरिएको छ। 613.95 वर्ग किलोमिटर क्षेत्रफल रहेको अपिहिमाल गाउँपालिकाको पूर्वमा बझाङ जिल्ला, पश्चिममा नौगाड गाउँपालिका, दक्षिणमा मार्मा गाउँपालिका र उत्तरमा ब्यास गाउँपालिका अवस्थित छन्। 7,000 बढी जनसङ्ख्या रहेको अपिहिमाल गाउँपालिकामा सुदूरपश्चिमकै अग्लो हिमाल अपिहिमाल सहित नाम्पा, कापाचुली, जेठी, बौरानी लगायत हिमालहरू अवस्थित छन्। भौगोलिक विकटतासँगै विविधतायुक्त अपिहिमालमा जडीबुटी र पर्यटनको प्रचुर सम्भावना रहेको छ। सिद्ध मकरीकोट पदमार्ग निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेकपा एमालेको तर्फबाट स्थानीय तहको निर्वाचनमा अपिहिमाल गाउँपालिका अध्यक्ष पदमा निर्वाचित धर्मानन्द मण्ड्याल डिएन घाजिरेल यति बेला कुराकानीका लागि हामीसँग हुनुहुन्छ। उहाँसँग यो पदमार्गका साथै अपिहिमाल गाउँपालिकाको समसामयिक गतिविधिबारे कुराकानी गर्दैछौँ। यहाँको गृहपालिका अपिहिमाल गाउँपालिका पुगेका छौँ र यो अहिले हामीले कुराकानी गरिराखेको ठाउँ सिद्ध मकरीकोट पदमार्गमा छौँ। यसको अवधारणा कसरी अगाडि बढाउनु भयो, कसरी सुरुवात भयो यो पदमार्गको? धन्यवाद। खास गरी अपिहिमाल गाउँपालिका आफैमा एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण तर विकट गाउँपालिका हो र हामी विकटताभित्र निकटता खोज्ने प्रयास स्वरूप चाहिँ यसको केही कन्सेप्टहरू आएको र हामीले यहाँको जडीबुटी र पर्यटनलाई चाहिँ विकासको लहरसँग जोड्नुपर्छ भन्ने ढङ्गले हामीले सुरुमा सोचाइ बनायौँ र त्यसको निम्ति चाहिँ हामीले कमसेकम पदमार्गको रूपमा चाहिँ निर्माण गर्नुपर्छ र त्यो पनि अलिकति भिन्न ढङ्गको, भिन्न अर्थ राख्ने र अलिकति विकटताभित्रको सुगमता खोज्ने, दुर्गमताभित्र सुगमता खोज्ने प्रयास हामीले गऱ्यौँ र त्यसको छनौट स्वरूप चाहिँ हामीले यसैलाई चाहिँ किन लियौँ त भन्दा यो गाउँपालिकाको मुटु रहेको प्रशासनिक केन्द्र रहेको जुन ठाउँ खण्डेश्वरी छ त्यसलाई चाहिँ मधेस भनेर चिनिन्छ र त्यसका राजा 14औं शताब्दीका राजा जातर सिंह थिए र उहाँले माथि देख्नु भएको होला तपाईँ, कोटमा उहाँको दरबार थियो र उहाँ बिहान चाहिँ स्नान गर्नको निम्ति चमेलीमा जानुहुन्थ्यो। यसको तल फेदमा पर्छ र हामी त्यो इतिहासलाई चाहिँ जोड्न खोजेका हौँ, नम्बर 1। र दोस्रो कुरा, यो अपिहिमाल गाउँपालिकाको सबैभन्दा पुरानो बाटो पनि हो। म आफै विद्यार्थी हुने बेला पनि हिँडेको बाटो सबैभन्दा पुरानो बाटो पनि हो र यसलाई चाहिँ इतिहाससँगै, यसलाई धार्मिकतासँग जोड्नुपर्छ भनेर हामीले मकरकोट मात्रै नभनेर सिद्ध मकरीकोट भन्यौँ हामीले र सिद्ध जोडिनुको पनि एउटा इतिहास छ र एक दिन चाहिँ राजा जातर सिंह स्नान राजासँग चाहिँ ल खाना खाएर जानुहोस् भन्दा राजाले म अहिले पुग्छु, नुहाएर आउँछु, म ननुहाएर खान्न भनेर सक्दा पछि राजा फर्केर आउँदाखेरि भातको चाहिँ धानको बाला भएको दालको फुलेको त्यो प्रकारको चाहिँ भएकोले त्यस पछाडि चाहिँ जातर सिंह राजाको राज्यको समाप्ति भयो भन्ने एउटा किंवदन्ती छ, त्यो इतिहास छ र त्यसलाई जोड्नको निम्ति हामीले तल बस्तारा भन्ने ठाउँ छ तीर्थको रूपमा र यो पदमार्ग त्यो बस्तारासँग जोडिएर हामीले यहाँ चाहिँ मृतहरूको, जसका आमा बुवाहरू मृत्यु हुनुभएको छ उहाँको नाममा हामी वृक्षारोपण गराउने तयारीमा छौँ। असारमा हामी वृक्षारोपण गराउने छौँ र त्यो कन्सेप्टका साथमा एउटा पर्यटन मात्रै होइन कि यसलाई चाहिँ धार्मिक पर्यटन र ऐतिहासिक पर्यटनको रूपमा विकास गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट बनाएका हौँ। यो सिँढीहरू निर्माण गरिएको छ, अहिलेसम्म झन्डै 4,000 बढी सिँढीहरूको निर्माण भइसकेको हाम्रो जानकारीमा छ। यो कुल कति सिँढी निर्माण हुने हो, अहिलेसम्मको अवस्था के छ, कति बजेट खर्च हुने त्यो अध्ययन गरिएको छ, अध्ययनका अनुसार कति बजेट खर्च हुने अनुमान छ र अहिलेसम्म कति बजेट खर्च भयो? यो बजेट र यो भौतिक पूर्वाधारको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। लगभग यसमा टिपिआरमा हाम्रो 8,282 वटा खुट्किला हुने भन्ने हाम्रो टिपिआरमा छ
र त्यस पछाडि पछिल्लो चरणमा हामीले सिद्धमकरी कोटबाट फेरि खातीसँग पनि जोड्न पर्छ, किनकि खातीमा त्यति बेला सिरुवा अट्याल भन्ने चाहिँ पाइक भनिन्थ्यो र उहाँ चाहिँ त्यति बेलाको मुख्यमन्त्री जस्तै प्रधानमन्त्री जस्तै व्यक्तिलाई त्यति बेला पाइक भनिन्थ्यो र उहाँको निवास चाहिँ खातीमा भएकोले त्यसलाई पनि जोड्ने हामीले दोस्रो डिपिआर बनाएका छौँ र सुरुको डिपिआरमा हाम्रो 8,282 खुट्किलामा लगभग 4.25 करोडको लगानी हुने भन्ने हाम्रो प्रारम्भिक रिपोर्ट छ र अहिलेसम्म लगभग हाम्रो 2.5 करोडभन्दा माथि खर्च भएको छ र लगभग 4,300 खुट्किला निर्माण भएको छ। यो बिच बाटोमा अब धेरै लामो पदयात्रा हुन्छ, विश्रामका सँगसँगै केही खान बस्न या आराम गर्नका लागि अझै भनौँ पिउन पानी समेत अहिलेसम्म राम्रोसँग व्यवस्थापन हुन नसकेको अवस्थामा केही पूर्वाधारहरू यद्यपि देखिएका छन्। ती सम्पूर्ण सहायक पूर्वाधारहरूको विषयमा पनि डिपिआरभित्र योजना छ या कसरी अगाडि बढाउँदै हुनुहुन्छ? डिपिआरभित्र हाम्रो 3वटा यहाँ रेस्टुरेन्ट रहन्छन् र त्यो आधुनिक शैलीको भन्दा पनि पुरानो यताको चालचलनहरू यताको परम्परा झल्काउने ढङ्गको हाम्रो खानपान रहने गरी 3वटा रेस्टुरेन्टको हामीले अवधारणा लिएका छौँ। 3वटा शौचालय हुन्छन् र 3वटा पानीका धारा हुन्छन् र अझै हामीले थप यसपालिदेखि चाहिँ यसलाई एडभेन्चर हिलको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने ढङ्गको हाम्रो सोचाइ भएको छ र असारको हामी बजेटिङमा त्यो प्रकारको नयाँ थप एउटा एडभेन्चरको रूपमा चाहिँ यसलाई विकास गर्ने भन्ने ढङ्गले हामी असारको बजेटिङमा यसलाई सम्बोधन गर्दैछौँ। हजुर, अनि यो अब केही स्थानीयहरूले एकदमै प्रशंसा गरेका छन्। यहाँ अपि हिमालको स्थानीय मात्र होइन, देशको विभिन्न ठाउँबाट यो नेपालकै सम्भवतः लामो पदमार्ग बन्दैछ भनेर धेरै प्रशंसाका कुराहरू पनि सुन्नमा आएका छन् भने केही स्थानीयहरूले अहिलेसम्म सडक, विद्युत लगायत आधारभूत पूर्वाधारको समेत पहुँच पुग्न नसकेको अपि हिमालमा पदमार्ग अहिले नै आवश्यक होइन कि अरू पूर्वाधारहरू विकास हुनुपर्थ्यो सबैभन्दा पहिले भन्ने खालको पनि प्रतिक्रियाहरू दिएको अवस्था छ। अरू पूर्वाधारहरूको अवस्था के छ र अरू पूर्वाधारहरूमा कम जोड भएर यो पदमार्गलाई पहिलो प्राथमिकतामा राखिएको अवस्था हो कि यथार्थता के हो? अब यसमा चाहिँ कुनै पनि विषयवस्तुको कुनै पनि घटनाको विभिन्न कोणबाट त्यसका विश्लेषण हुने, व्याख्या हुने, आफ्ना तर्क हुन्, आफ्ना दृष्टिकोण हुन् र खास गरी यो अपि हिमाल गाउँपालिकाको यो सिद्धमकरी कोट पदमार्ग चाहिँ यताको स्थानीयको निम्ति नभएर हामीले बाह्य पर्यटनलाई चाहिँ अगाडि बढाउनको निम्ति बनाइएको पदमार्ग हो। त्यसो भएर स्थानीयको निश्चित रूपमा विरोध आउनु स्वाभाविक हो र जुन रोडको कुरा छ, रोड हाम्रो 2टा रोडको हाम्रो अवधारणा छ। पहिलो रोड चाहिँ हाम्रो एउटा यो मार्मादेखि खास गरी बिटुले पारी बगर खण्डेश्वरी घुसा रणनीतिक राजमार्ग छ, केन्द्र सरकारको र प्रदेश सरकारको लगानीमा। त्यो अहिले कटिङको काम चलिरहेछ र अर्को भर्खरै मात्र 1-1.5 हप्ता अगाडि मात्रै गाउँपालिका छुने अर्को रोड 22 किलोमिटरको हामीले सम्झौता गरेर आएका छौँ र मलाई लाग्छ 1-2 वर्षभित्र त्यसको काम सम्पन्न हुन्छ र पूर्वाधारका हिसाबमा यो पनि एउटा पूर्वाधारै हो, आयमूलक पूर्वाधार हो। त्यसो भएकोले जसलाई यो पदमार्गको बारेमा त्यति ज्ञान छैन, पर्यटनको बारेमा ज्ञान छैन र अहिले यसले आम्दानी दिइसकेको छैन, मलाई लाग्छ 1-2 वर्षभित्र यो पदमार्गले गाउँपालिकालाई मात्र होइन यहाँको जनतालाई पनि आम्दानीको स्रोतको रूपमा यसलाई विकास हुनेछ। त्यसपछि मात्रै बल्ल यसका उत्तरहरू आउनेछन्। अहिलेलाई चाहिँ अब आफ्ना ढङ्गका विश्लेषण दिए। हजुर, मैले थोरै गाउँपालिकाको अवस्थाका बारेमा केही कुराहरू जोड्न चाहेँ। अहिले गाउँपालिकाले गरिराखेका चालु आर्थिक वर्षका मुख्य योजना कार्यक्रमहरू के छन्? अपि हिमालको समृद्धिका लागि तपाईँले अगाडि बढाएका कार्यक्रमहरूबारे जानकारी गराइदिनुहोस् र गर्न बाँकी योजना अन्तर्गत रहेका कार्यक्रमहरू के छन् त्यसबारेमा पनि जानकारी गराइदिनुहोस् न। मुख्यतया हामीले अहिलेभन्दा पनि हामी जनताको घर दैलोमा जाँदा, चुनावमा जाँदा हाम्रा घोषणापत्र मार्फत गएका थियौँ र हामीले 4-5वटा कुराहरूमा जोड दिएका थियौँ र त्यसबेला चाहिँ हामीले एउटा महत्त्वपूर्ण पानीको जुन समस्या थियो त्यसलाई सम्बोधन गर्नका निम्ति हामीले खानेपानी चाहिँ प्रत्येक घरमा दिन्छौँ एउटा धारा भनेका थियौँ र त्यो कार्यान्वयन भन्दा पनि अब अन्तिम चरणमा छ। मसँग 1291 घरधुरीमा लगभग हाम्रो 1000 घरधुरीमा यसपालि सम्पन्न हुन्छ र आगामी वर्षमा हामी 300लाई पुगाएर हाम्रो कार्यकालभित्र प्रत्येकको घरमा प्राइभेट धारा हुनेछ। त्यो काम हाम्रो सम्पन्न उन्मुख छ।
र त्यसै गरी हामीले अप्पीको बस्ती हिलोमुक्त बस्ती हुनुपर्छ र त्यो सरसफाइसँग जोडिएको हुनुपर्छ भनेर हामीले पानीको धारादेखि छाईको पारासम्म सरसफाइ भन्ने एउटा स्लोगन नै बनाएका थियौँ चुनावमा। त्यसको निम्ति चाहिँ हाम्रो पिसिसी बाटाहरू निर्माण भएका छन् र मलाई लाग्छ लगभग त्यो पनि सम्पन्न हुने अवस्थामा छ। र अर्को कुरा, शिक्षामा जनताको सहज पहुँच बनाउनुपर्छ भनेर हामीले जुन हामी आउनुभन्दा अगाडि जनताले घरबाट 5,000 10,000 चाहिँ चन्दा उठाएर चाहिँ विद्यालय सञ्चालन हुन्थ्यो। त्यसलाई हामीले चिर्नुपर्छ भने त्यसलाई हामीले रोकेर हामीले विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी हामीले गाउँपालिकाबाट सिर्जना गरेका छौँ र त्यसमा शिक्षकहरू दिएका छौँ। र प्रत्येक विद्यालयमा उपयुक्त भवन हुनुपर्छ भन्ने ढङ्गको हाम्रो थियो र लगभग हामीले 23वटा विद्यालयहरूमा सम्पन्न गरेका छौँ र एउटा विद्यालय बाँकी छ जो दैवातको हो। त्यो आगामी सालमा हामी त्यहाँ हाल्छौँ। प्रत्येक विद्यालयमा नयाँ भवनहरू निर्माण भएको छ। र त्यसै गरी सुत्केरी आमाहरूको निम्ति केही सजिलो बनाउनुपर्छ भनेर हामीले 6वटै वडामा बर्थिङ सेन्टरहरू निर्माण गरिसकेका छौँ। त्यो पनि केन्द्रको प्रदेशको नभएर हामीले आफ्नै रकमको चाहिँ बर्थिङ सेन्टरहरू निर्माण गरिसकेका छौँ। र 6वटै वडाहरूमा स्वास्थ्य केन्द्र निर्माण गर्ने हाम्रो उद्देश्य थियो। त्यसका निम्ति केही वडाहरूमा बिल्डिङ सम्पन्न भएको छ बनाएर, केही वडाहरूमा अहिले बन्ने तयारीमा छ। र मलाई लाग्छ हामीले जनताको बिचमा बाचा गरेका कुराहरू लगभग 90% हाम्रो सम्पन्न हुनुमा छ र 10% चाहिँ केही कोभिडका कारणले अन्य कारणले गर्दाखेरि सम्पन्न नहुन सक्छ। दार्चुलाको अपी हिमाल र नौगाडमा राष्ट्रिय प्रसारणको विद्युतको पनि पहुँच अहिलेसम्म पुग्न सकेको छैन। विद्युत विस्तारको काम के भइराखेको छ, त्यसमा ढिलाइ हुनुको कारण के हो? विद्युतको निम्ति अपी हिमाल गाउँपालिका र नौगाड गाउँपालिकामा पोहोर साल सरकारले नै बजेट नहालेको थियो। त्यस पछाडि हामी डेलिगेसन गएर अहिलेका सङ्घीय मामिला मन्त्रीज्यूको नेतृत्वमा नौगाडका अध्यक्ष, मार्माका अध्यक्ष र म आफै पनि गएर त्यसमा चाहिँ हामीले तत्कालै सुरु गऱ्यौँ र यसपालि चाहिँ टेन्डर भएको छ र वार्ड नम्बर 5 लाई केन्द्रीय प्रसारण लाइनबाट चाहिँ विद्युतीकरण गर्ने हाम्रो योजना छ। र त्यसै गरी हामी कहाँ प्रत्येक उज्यालो अपी भन्ने हाम्रो कार्यक्रम छ र त्यो कार्यक्रम अन्तर्गत हामीले ऊर्जा र जनताको लगानीमा, गाउँपालिकाको लगानीमा पाथाघट्टे खोला 100 किलोवाट र मध्य खोला जगतपुर 100 किलोवाट दुईवटा प्रोजेक्ट हाम्रो सम्पन्न हुनुहुन्छ र मलाई लाग्छ 5-6 महिनाभित्र हामी अपीका बस्तीहरू उज्यालो बनाउँछौँ। र 1 र 2 नम्बर वडाको निम्ति चाहिँ हामी भिन्न ढङ्गको चाहिँ हामी अहिले छलफलमा छौँ। त्यहाँ चाहिँ मिनी ग्रिड लाने कि सोलर मिनी ग्रिड लाने कि अथवा केन्द्र प्रसारण लाइन चाहिँ सिधै चाहिँ 1 र 2 मा पुगाउने कि भन्ने सोचाइमा छौँ। र मलाई लाग्छ हाम्रो कार्यकालभित्र 1 वर्षभित्र अपी चाहिँ हामी उज्यालो अपी बनाउँछौँ। अपी हिमाल गाउँपालिकाले एउटा नौलो कार्यक्रम एकल पुरुषलाई पनि भत्ता दिने कार्यक्रम सुरु गरेको खबरहरू प्राप्त भएको थियो। यो अहिले सञ्चालनमा छ? सञ्चालनमा छ। कस्तो अवधारणा हो यो? कति रकम पाउँछन् त्यसबारे जानकारी गराउनु। त्यो चाहिँ कस्तो भने नेपालको संविधानले प्रत्येक नागरिकलाई समान अधिकार दिने र दुःखमा परेका, अप्ठ्यारोमा परेका जनतालाई चाहिँ सहयोग गर्ने नेपालको संविधानको भावना अनुरूप एकल महिलाले पनि केन्द्र सरकारले भत्ता दिइरहेको छ, ज्येष्ठ नागरिकलाई भत्ता दिइरहेको छ। बालबालिकाको निम्ति चाहिँ विद्यालयमा पठन पाठनदेखि लिएर स्वास्थ्यमा धेरै कुराहरू कार्यक्रमहरू छन्। तर श्रीमतीको अवसान पछाडि एक्लो जीवन बिताइरहेको लोग्ने मान्छेलाई चाहिँ त्यो ढङ्गले हेरिएको छैन र हामीले स्थानीय तह सरकारले चाहिँ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। पुरुष हुँदैमा उसले चाहिँ सेवा सुविधा पाउनुहुन्न भन्ने ढङ्गको जो कन्सेप्ट छ त्यसलाई चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले प्रत्येक वर्ष चाहिँ हामीले 6,000 का दरमा मासिक 500 का दरमा हामीले सुरु गरेका छौँ। मलाई लाग्छ 1 वर्ष भयो, असारमा चाहिँ त्यो हामी बढाउने तयारीमा छौँ। अन्त्यमा फेरि यो कुराकानी सूचनात्मक भयो, विशेष रूपमा पर्यटनसँगै सम्बन्धित विषयवस्तु जोडेर बिट मार्छौँ अन्तर्वार्ताको। यो एउटा पदमार्गको अङ्गका रूपमा सिद्धमखरीकोट पदमार्ग रह्यो। अगाडि यहाँले ऐतिहासिक र धार्मिक कुराहरू पनि योसित जोडिएको छ भन्ने जानकारी गराउनुभयो। त्यसका अलावा अपी हिमालमा यो गन्तव्य अपी हिमाल बनाउन सकिन्छ पर्यटनको माध्यमबाट भनेर त्यो अवधारणा पनि यहाँले बेला बेला भनिराख्नुहुन्थ्यो। अपी हिमालमा थुप्रो सम्भावनाहरू पनि छन् पर्यटकीय गतिविधिहरू गर्नका लागि र पर्यटकीय स्थानहरू त्यो सुन्दरताका हिसाबले
प्राकृतिक स्रोत साधनका हिसाबले र अरू हिसाबले पनि अपी हिमालको समग्र पर्यटनको विकासका लागि थप गाउँपालिकाका केही त्यस्ता योजनाहरू छन्? हामीले पटक पटक भन्दै आएको कुरा के हो भने समृद्ध नेपाल र सुखी नेपाली बन्नका निम्ति जनतासँग साधन स्रोत हुन जरुरी छ, तर हामी कहाँ जनतासँग साधन स्रोत छैन। र त्यसो भएकोले हामीले के भनेका हौँ भने प्राकृतिक साधन स्रोतहरूको सदुपयोग गर्नुपर्छ, त्यो पनि पैसा नलाग्ने गरी सित्तैमा आउने चिजहरूको अब सम्वर्धन गर्नुपर्छ र त्यसबाट जुन प्रबन्धनात्मक ढङ्गले चाहिँ कार्यक्रम जान्छ र त्यसबाट चाहिँ जनताहरू चाहिँ सुखी नेपाली समृद्ध नेपालसँग जोड्न सकिन्छ भन्ने कन्सेप्ट हो। र हामीले के भनेको भने अप्रीमा सित्तैमा पाइने भनेको पानी, हिउँ, चिसो, यो तीनटा कुरालाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हो। र यसपालि नै हामीले केन्द्र सरकारसँग अनुरोध गरेर हामीले रु 42 करोडको एउटा प्रोजेक्ट हामीले स्वीकृति गराएका छौँ, जो यो सिद्धमकरकोट पदमार्गबाट अप्पी बेस क्याम्पसम्मको हाम्रो यस्तै फुड ट्रेल छ। र त्यसो हुँदा चाहिँ त्यो फुड ट्रेल चाहिँ बनिसके पछाडि हामी लोलुको पाटनमा र केही अन्य पाटनहरूमा पनि हामी आइस स्केटिङ गराएर स्नो स्केटिङ गराएर पनि हामी हिउँलाई चाहिँ व्यापारको रूपमा, हिउँलाई चाहिँ सदुपयोगको रूपमा गरेर जनतालाई चाहिँ समृद्धसँग जोड्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ र त्यो कार्यक्रम हाम्रो लन्च भएको छ। र यसपालि त्यो 1-2 दिनभित्रै हाम्रो त्यो टेन्डरमा जाँदैछ। र अर्को चाहिँ हामीले सुरुमा सरोवरसम्मको पनि पदयात्राको निम्ति अर्को कार्यक्रम चाहिँ र मलाई लाग्छ ती कार्यक्रमहरू 5 वर्षभित्र सम्पन्न हुनेछ। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।